यिनीहरूले चाहेर यो समाग होइन हेर्नुहोस् यिनीहरूले खेलाची गरे साँच्ची नै हुनसक्छ होइन अमेरिकाको दबामा समाग हो हेर्नुहोस् होइन चाइनिजलाई पनि भुटानी सडा मलाई छिराइदिएछ यो चाहिँ मुख्य समस्या यो हो

होइन उनले इतिहास जितेर त्यो पुरस्कार लिएर आएको थियो क्या कमसेम हत त लाउनु पर्छ नि हेर्नु न आफूले बनाएको कानुनमा अब आफूले गर्न नपाउने रहेछ हेर्नुहोस् बिचरा गरिब निर्देश भए चाहिँ घाटीमा मात्रै होइन कि हातमा मात्रै होइन खुट्टामा पनि सबैतिर त लाउँदै थियो क्या त्यो लगाइरहेको छ नि यिनीहरूले चुनाव जित्दाखेरि चुनाव लड्दै गर्दाखेरि हिँड्दा डुल्दा बस्दा खाँदा चाहिँ हामी सँगै छौँ फोटो खिचेर हाल्छन् कि जेल जाँदै गर्दाखेरि पक्राउ पर्दै गर्दाखेरि हामी पनि सँगै जान्छौँ म पनि छु है भनेर कोही भन्छ त न व्यवसाय गरेर न उदिन कलखाना चलाएस् न विदेश चाहिँ जागिर खाएर आगो न नेपाललाई जा खाछस् न पैँतृस तिरो र अनि आयो स्रोत के हो त ल अहिले खर्च कसरी गरिरहेको छ कसरी सोच्दैन कस्तो आयासम्म खान्छन् खान्छ खान्छ घिच्छन् पार्टी झोला पार्टी झन्डा बोक्छन् त्यसपछि पाँच वर्ष खाडी मुलुक झलाउँछ हेर्नुहोस् हिजो हेर्नुहोस् एयरपोर्टमा लाइन हो हिजो मात्रै होइन कि आज पनि त्यस्तै छ नि त्यो सुन्नुहोस् न बस्नु लाग्यो हिजो हेर्नुहोस् न राजाहरूले बिर गरेर खालि देशमा चिनाउँथे होइन अहिले तपाईँको भुटानी शरणार्थी चाहिँ को देश चिनाएको छ हेर्नुहोस् यी माग्नेहरूले हेर्नुहोस् आज देश माग्ने भनेर चिनाएर आएको छ क्या तर यिनीहरूको के भने पैसा लुट्ने मात्रै काम हेर्नुहोस् मान्छे बेच्ने तस्कर गर्ने खोलानालाई बेच्ने भूभाग बेच्ने तपाईँको लेभर चाहिँ बनजङ्गल बेच्ने जीवजन्तु जन्तु बेच्ने सबै काम थियो हेर्नुहोस् पाएसम्म केही पनि मागिरहेछ हेर्नुहोस् न आमा बेचेर तपाईँको चाहिँ चसनी पाल्ने

घर कुकुर पाल्ने पिरले पाल्ने हेर्नुहोस् अहिले झन् त यहाँ कार्यकर्ता छन् हेर्नुहोस् यिनीहरूले पार्टी र पार्टी झन्डा मात्र बोकेका छन् केवल देशको झन्डा मात्रै बोक्नुपर्छ भनेर चाहिँ तपाईँको आँखापट्टि ठेकी खुल्छ र सडकमा निस्किन्छ हेर्नुहोस् त्यसहरू चाहिँ अहिले फिजीको बाटो भुटानको बाटो श्रीलङ्का बाटो छ घोषणाहरू मात्रै बाँकी हेर्नुहोस् कुन त चाहिँ ए सुरक्षाकर्मीहरू कोलीकोट्टा सहित ड्रेस लाएर सडकमा निस्किन्छ हेर्नुहोस् भ्रष्टहरूलाई देश बेच्नेहरूलाई तपाईँको मानव तस्करी तस्करीहरूलाई नि के गर्दैन कालोमसु नआ जुत्ता मानु नलाए के गर् लाउनुहोस् न मानव तस्करीलाई के गर्नु अलिक उल्टो सानोले हात हल्ला तपाईँ मुस्कुरा हिँड्छ हेर्नुहोस् है उनीहरूलाई हत्गढी लाउँदैन हेर्नुहोस् तपाईँ हामीलाई सामान्य त मान्छे भयो उतिखेर क्राप्ज पारेर हतार लानुहोस् उनीहरूलाई त हामी चोखो छ भन्न छोडिदिन्छ नि आज हेर्नु सुरक्षा गर्ने बिचरा दिन डाँडा कुट्टा खाएको छ चाउचार विशि भरमा चाहिँ उनीहरू हिँड्न पारा छ अनि यो चाहिँ मासु भात खाने हजुरको लेबर चाहिँ रक्सी पेलका सय चेस गर्नेहरूले किन सुरक्षित दिने भने छोडिदियो कि त्यसले गर्दा यी नेताहरू भ्रष्टाहरूलाई हेर्नुहोस् सडकमा ल्याएर नाङ्गार पार्नुपर्छ नेपाली जनता जाग्नुपर्छ यो काम थोरैले पनि गर्ने काम हो क्रान्ति एकजना सुरुवात हुन्छ हेर्नुहोस् हामीले भ्रष्टाचार गरेको हौ हामीले देश दोहन गरे हौ राज्य लुट्याउँ मानव तस्करी गरेको हौँ हामीले अथवा सम्पत्ति कुम्ल्या छौँ हाम्रो आयोसुर केही पनि छैन हाट हाट पाएर हामी सजाय भोग्नु तयार छ यिनीहरू जनता उभिस कारवाही त भयो हामीले कुनै अख्तियार प्रमुख उनीहरूको छ त काँड कार हुन्छ प्रधान नयाँ उनीहरू सिफारी गरेर चाहिँ काठ कारुवा तपाईँ गभर्नर पार्टीको छ त काँड कारबा हुन्छ सबै उनीहरूको छ पार्टीको छ कि भाग राख्दैन माओवादी काङ्ग्रेस सबै भाग राख्छ एयरपोर्ट र भन्सार सिल गरेर यिनीहरूको सम्पत्ति जफ गर्नुपर्ने राष्ट्रियकरण गर्नुपर्ने नेपालको झन्डा चाहिँ फेरौँ भन्ने त्यही कोलङ्गाको बुद्धहरू नेपाल देशै खारेज गर भनेर चाहिँ हजुर पुलिस भेट्न नराम्रो हिँड्यो नेपाल देशै देशै खारेज खारेज नेपाल हिँडा हेर्नुहोस् यता अपराध हेर्ने तपाईँको चाहिँ यहाँ राजनीति गर्ने खारेज नि जस्तै अस्ति हजुरको संसद भवनभित्र चाहिँ अमलेसले कपडा खोल्यो नि आफै खोल्याएको थियो उनले तर जनताले यिनीहरूको कपडा खोले लड नाङ्गे जाडो लड्दै सन्तोष राजावाजी हाम्रो साथमा हुनुहुन्छ सन्तोष यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ रमाइलो लागिरहेको छ भाइ ठिकै छ हेर्नुहोस् अब राम्ररी गर्नेलाई नरामाइलो होला हेर्नुहोस् तर हामीले हेर्नेलाई बहुत रमाइलो छ छ है कहिले <laughs> <laughs> के हुन्छ हजुर कुनै गेम खेल्दाखेरि हजुरको खेल्नेलाई चाहिँ तपाईँको हतसाइद हुन्छन् होइन हार्छु कि भने डर त्रास हुन्छ नि त तर हेर्नेलाई बहुत आनन्द आउँछ हेर्नुहोस् हुटिङ लाउँछन् ताली पिट्छ नि त <laughs> अनि हजुरले गोर चाहिँ अहिले हामीलाई बहुत मजा आइरहेको लागिरहेको छ नि हात हल्लाएर पुरै मख उहाँहरू महादुरमा त्यही त सुन्नुहोस् न उनी चाहिँ सेटिङै गरेर हो आउनुहोस् सेटिङ गरेर नत्र बाह्र पन्ध्र दिन हरा मान्छे अनि बुढा निकण्ड पक्राउ गरियो समायो भने त हेर्नुहोस् त बुढा निकण्ड भनेर कारण चाहिँ त्यो समा समायो भने पनि तिमीले आर्जुलाई मिलाउनु गरे हेर्नुहोस् आर्जुलाई मिलाउनु एकदम हेर्नुहोस् नत्र खण्ड निक हुन पालको भनेर नि हुन्थ्यो होला आर्जीलाई मिलाउनु पनि कारण के त आर्जुले त अन्तर्वादमा भनिसक्नुभयो काङ्ग्रेसका कुनै पनि गतिविधिमा मेरो हात छैन हजुर म त्यति पावरफुल लेडी होइन मलाई बदनाम बनाइयो बनाइयोत्मक समाजले उहाँले विरुद्ध चाहिँ खेल खेल्यो भने त्यति उहाँले कसम खानुभयो हेर्नुहोस् छोराको छोराकै कसम खानुभयो हेर्नुहोस् होइन तपाईँको कसम खाएर मर्ने भए दुनियाँ मरिसक्थ्यो हेर्नुहोस् है जस्तै त्यही राम्रोसँग उप पनि हजुर भद्रकालीमा गएर हजुरकोले गर्दा चाहिँ रगत चढाएर कसम खाऊन् हेर्नुहोस् है अब हजुरको चाहिँ भनाइमा छ राजन राजनीतिले पाथिरा कसम खा भन्छ हेर्नुहोस् कमल थापाले गीता कसम खायो हेर्नुहोस् कसम खाएर मर्दैन क्या हेर्नुहोस् न कसम खाएर मान्छे मर्छ हेर्नुहोस् न तातो पार्ने घटार्छ हेर्नुहोस् कसम खा खासै अर्थ छैन खासै अर्थ छैन हेर्नुहोस् तर ढाकछोक गर्छ नि हेर्नुहोस् जुन अहिले हजुरले भन्नुभयो हजुरको हात हल्लाएर हेर्नुहोस् त पुरा चाहिँ सम्बोधन गरेर आज भाषण गर्न गएको थियो हेर्नुहोस् होइन उनले इतिहास जितेर त्यो पुरस्कार लिएर आएको थियो क्या हात त लाएर मुस्काएर हेर्नुहोस् तपाईँ अन्त हजुरको चाहिँ बिचार त दुईवटा एउटा दुईवटा दिन तारा बरा लगाए त अर्को दिदीले हजुरकोले चाहिँ गएर चाहिँ गालीहरू पनि बात हेर्नुहोस् ए पुलिस केही राखोस् हदेटला होइन हजुरको लगेर भन्नु चाहिँ ए बालखिनी चोर तपाईँको टोपे चोर भनेर नार लाइ राति हेर्नुहोस् कमसेकम त लाउनु पर्दैन हेर्नु न त्यही पल्सा पर्दाखेरि चाहिँ नायक पल्सा पढ्दाखेरि चाहिँ हजुरको लगेर हदगेट लगाउने त्यही चाहिँ राष्ट्रिय खेलाडी हजुरको सन्दीप लाम्चाले पढ्दाखेरि चाहिँ हदगेट लगाउने अनि यिनीहरूको कानुन छुट्टै हो र हुन्छ उनीहरूले बनाएको कानुन हेर्नुहोस् गरिब आफूले बनाएको कानुन जे पनि लाग्ला जस्तो गर्दैन भयो गरिब र धनीलाई छुट्टै कानुन हुँदो रहेछ है त्यही त सुन्नुहोस् न उनीहरू नै बनाएको हो क्या उनीहरूसँग पैसा चाहिँ हेर्नुहोस् किनिदिएला हेर्नुहोस् है अनि हजुरको आफूले बनाएको कानुनमा अब आफूले जिगरमा पकाउने रहेछ हेर्नुहोस् बिचरा गरिब निर्दोष भा भए चाहिँ घाँटीमा मात्रै होइन कि हातमा मात्रै होइन खुट्टा पनि सबैतिर लाउँथ्यो क्या त्यो रेशम चोधेर लगाइरहेको छ नि त्यो त्यो हत्कडी पनि सुनको भइरहेको छ यिनीहरू लाउँथ्यो होला है सुनको भए त घाँटीमा पनि लगाउँथ्यो नि हेर्नुहोस् अलिक माथि झुन्या भन्थ्यो हेर्नुहोस् लगाएर है सुनको भए

अनि माला अबिरको पनि व्यवस्था गर्नु पर्ने भयो अब जाँदाखेरि पनि मख पर्छ नि त मामा घर गए जस्तो खुसी हुन्छन् नि एकदम हेर्नुहोस् हात हल्ला अब अबिर अबिर र मालाको पनि व्यवस्था गर्नुपर्छ त्यो पनि गर्नुपर्छ त्यो छुट्टी पछि गरेर लाँदैन कार्यकर्ताले जाँदै गर्नु पर्यो यसो गर्न चाहिँ जस्तै हजुरको हेर्नु न यिनीहरूले चुनाव जित्दाखेरि चुनाव लड्दै गर्दाखेरि हिँड्दा डुल्दा बस्दा खाँदा चाहिँ हामी सँगै छौँ फोटो खिचेर हाल्छन् क्या होइन खाँदा माला आफै पनि लाउँछन् र उनीहरू पनि लगाइदिन्छन् र हजुरको हजुरकोले र तपाईँको के हो भने चाहिँ अहिले जेल जाँदै गर्दाखेरि पोखरा पर्दै गर्दाखेरि हामी पनि सँगै जान्छौँ म पनि छु है भनेर कोही भन्छ त एकजनाले भने त कार्यकर्ताले त्यो कारण कसैले भने के हेर्नुहोस् होइन हामी साथीभाइ पढ्दाखेरि हामी भन्छौँ हेर्नुहोस् म नि साथीसँग सुत्छु साथीसँग जान्छु बस्नु खान्छु साथी गर्ने भन्ने होइन कि उनीहरूले पनि पा छ क्या अलिकति कार्यकर्ता उनीहरूलाई पनि बाँडेछ नि त कार्यकर्ताले खाइदियो होला नि पैसा बाँड्यो नि त अलिकति रक्सी दियो होला नि खाइदियो होला नि मासुको टुक्रा दियो होला बाइक दियो होला तेल हालिदियो होला जे पनि त्यो पैसा कहाँबाट हो भनेर खोजिनँ नि त Hmm. अनि हजुरकोले गर्दा दिएको छ क्या हेर्नुहोस् यिनीहरूलाई अलिअलि hmm. अलिअलि पनि पाएको छ हेर्नुहोस् पाएको छ है भजाले पाएको छ कार्यकर्ताले नै भ्रष्टारी कार्यकर्ताले hmm. कार्यकर्तालाई बनाउन्थ्यो नि आम जनताले बनाउने hmm. हेर्नुहोस् कार्यकर्ताले खोजी नीति गऱ्यो भने जस्तै हजुरको चुनावमा तिन सय पैँसठी दिन बैसठी दिन चुनाव चाहिँ जाँदैन जाँदो रहेछ गाउँ फर्किँदैनन् काठमाडौँ सहर बजार बसेर हेर्नुहोस् र तिन दिन पाँच दिन चाहिँ हजुरको गाउँघर गएर रक्सी मासु खुवाएर तपाईँको चाहिँ एकजना कपडा किनिदिएर गोजीमा यहाँ दुई पाँच हजार पैसा हालिदिएर अनि हजुरको चाहिँ खसी राँडो ढालेर चाहिँ तपाईँको चुनाव जितेर आउँछ नि त त्यो बेला कहाँबाट पैसा ल्यायो तेरो आय स्रोत के कमाइ के भएर सोच्छ कसैले तपाईँले न व्यवसाय गरेछ न उद्योगमा काठमाडौँ चलायोस् न विदेश गएर चाहिँ जागिर खाएर आगो न नेपाललाई जागिर खाएछस् न पैतृक सम्पत्ति तिरो र अनि आय स्रोत के हो त ल अहिले खर्च कसरी गरिरहेको छ कसैले सोध्दैन क्या हेर्नुहोस् अनि हजुरको पाएसम्म खान्छन् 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 खिच्छन् अनि त्यसपछि गएर दिन पार्टी झोला पार्टी झन्डा बोक्छन् त्यसपछि पाँच वर्ष खाडी मुलुक झोला बग्छु हेर्नुहोस् हिजो हिजो हेर्नुहोस् त एयरपोर्टमा लाइन सधैँ हो नि हिजो मात्रै होइन कि आज पनि त्यस्तै छ नि भोलि पनि त्यस्तै हुन्छ हेर्नुहोस् हिजो त सधैँ त्यो खै सबले फोटो खिचेर हालेका थिए होइन त्यो त हजुरको अरू कन्टेन्ट पाएन होला हेर्नुहोस् अरू खिच्नेहरू पनि हेर्नुहोस् त्यो त्यहाँ पुग्यो होला तर सधैँ अस्ति पनि भनौँ हिजो भनौँ तपाईँ एक महिना अगाडि भनौँ होइन हजुरको एक वर्ष अगाडि भनौँ र भोलिको दिन पनि सधैँ त्यही हुन्छ हेर्नुहोस् बेच्ने नै हो है नेपालीहरूलाई त्यही त सुन्नुहोस् न बेच्न बाँकी केही राखेन नि क्या ढुङ्गा माटो सबै बेचियो हेर्नुहोस् ए नेपालला बन्दियो हेर्नुहोस् अहिले मान्छे जे बेच्दा पनि यिनीहरूले तपाईँको थाहा पायो क्या हेर्नुहोस् त्यहाँ प्रहरीले सोधा हेरे किन मान्छे बेचेको भनेको अब बेच्नको लागि बाँकी केही छैन त के बेचिसकेन काट्नु आएको थियो तै मान्छे मान्छे बेच्ने अभियान थियो यिनीहरूको हेर्नुहोस् होइन थाहा पाए हेर्नुहोस् बिचरा जान पाइरहेको भाइ गइरहेको भाइ थाहा हुँदैन थियो कुन चाहिँ जान पाएन जान सकेन जे बाहिर ल्याइदिनुहोस् होइन मान्छे बेच्ने अभियान पनि यिनीहरूको असल भयो क्या हेर्नुहोस् अहिले यो त पनि छैन यो देश बस्न लागेको बनाइदिए त्यसरी होइन त्यो ज्यानकै मायामार जान्थ्यो होला नि त त्यही त सुन्नुहोस् न बस्न लाग्यो हिजो हेर्नुहोस् न राजाहरूले बिर गएर खालको देशमा चिनाउँथे होइन अहिले तपाईँको भुटानी शरणार्थी चाहिँ को देशमा चिनाएको छ हेर्नुहोस् यी माग्नेहरूले हेर्नुहोस् थाङ्नेहरूले चाहिँ तपाईँको लिएको चाहिँ आज देश माग्ने भनेर चिनाइरहेको छ क्या बिर गोर खालको देश त होइन होला हो नेपालीहरू बिर गोरखालके सन्तान त होइन नि जसलाई होइन रगतमा त्यो अल्ट्रेसन भयो होला किनीहरू चाहिँ होइन होइन यहाँ नेपाली नै होइन नि नेपाली पनि तपाईँको कस्तो भयो भने नि तपाईँले बैलो कुखुरा पाइला थाहा छ थाहा छ त्यो बैलो कुखुरा के हुन्छ भने नि तपाईँलाई कुन चाहिँ नि खान मन लाग्यो त्यो दिन ट्याक्क ल्यायो सट्टा काट्यो होइन त्यसले त्यति धेरै प्रतिवाद गर्दैन क्या नेपालीहरू पनि त्यस्तै भयो कि काट्दा पनि मार्दा पनि होइन तपाईँको ट्याक्सै ट्याक्सले पनि थिठी हान्दा पनि प्रतिवादै गर्दैनन् अनि कहिले जाग्दैन सुन्नुहोस् न नेपाली जनता के छ भने हजुर कोही एमआलए कोही माओवादी कोही काङ्ग्रेस कोही रापरबा कोही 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 मधेसी दल भयो कि नेपाल जनता नै भएन हेर्नुहोस् एजेन्ट कोही रक एजेन्ट कोही तपाईँको इन्डियन एमसि पैसा थाप्ने कोही चाइनिज एमस पैसा थाप्ने हेर्नुहोस् होइन त्यो कारणले गर्दा कोही एनजिओबाट चल्ने कोही आइएनजिओबाट चल्ने देशको माया चिन्ता कमेर छ क्या हेर्नुहोस् है अधिकांश मान्छेहरूले पैसा पैसा त कुरा ठान र हामीले के सोचेका छौँ केवल देशको माथि बारेमा सोचेका छौँ देश रहेदेखि भोलि राजनीति गरौँला भोलि पैसा कमाउन सोध्छ नि त हेर्नुहोस् मान्छेको एक थरी हामी सीमित व्यक्तिहरू हेर्नुहोस् तर यिनीहरूको सोच चाहिँ के भने पैसा लुट्ने मात्रै काम हेर्नुहोस् मान्छे बेच्ने तस्कर गर्ने खोलानाला बेच्ने भूभाग बेच्ने तपाईँको लेभर चाहिँ बनजङ्गल बेच्ने हजुरको लेगर चाहिँ जडीबुटी खनिज पदार्थ बेच्ने सबै क्या जीव जन्तु बेच्ने सबै काम यिनीहरूको हेर्नुहोस् पाएसम्म सबै बेच्ने है पाएसम्म केही पनि बाँकी राख्दैन हेर्नुहोस् न आमा बेचेर तपाईँको चाहिँ सुह नि पाल्ने चाहिँ व्यवस्था हो त्यस्तो व्यवस्था हो आमा बेचेर आमा बेचेर हेर्नुहोस् अब आमा तपाईँको वृद्ध आश्रम ल राख्छ हेर्नुहोस् होइन घरमा कुकुर पालिरहेको छ अहिले आश्रम राख्ने घरमा कुकुर पाल्ने बिरालो पाल्ने हेर्नुहोस् यस्तो नेपाली जनताको आनको छेडी खोल्छ लगाउनुहोस् न हामी अमेरिका जाने आमा भेजाको सम्पत्ति बेचेर भयो भने बुढेसकालको बुढे असी वर्ष काट्दा बुढाबुढीलाई अनि एयरपोर्ट लगाएर छोडिदेखि त्यो देखाएको छैनौँ हामीले भोगेको छैनौँ र जन्मदिनी आमा बाबु त बेच्ने नि यिनीहरूले भनेपछि उसले के पाइरहेको छ नि करप्टेड भयो है जनता सबै चाहिँ तपाईँको भ्रष्ट छन् क्या हेर्नुहोस् अहिले अधिकांश क्या हेर्नुहोस् कार्यकर्ता भनौँ कारिन्दा भनौँ यी सबै तपाईँको नि नेताको लागि मेरो चाकडी गरेर त लाग्यो क्या तपाईँहरूले के को लागि राजनीति गरेर जनै भ्रष्ट रहेछ त होइन हामीले राजनीति गरेका छैनौँ कि हेर्नुहोस् हामीले सिङ्गो मुलुक पर्छ देश जोगाउनु पर्छ लाग्यो हेर्नुहोस् नै सुन्नु न जनतामा भूगोलले देश सुन्नुहोस् न जनतामा यिनीहरू पहिरो त हुन्छ फर्किन्छन् क्या अहिले जनता छ यिनीहरू कारिन्द कार्यकर्ता हेर्नुहोस् यिनीहरूले पार्टी झोडा र पार्टी झन्डा मात्रै बोकेका छन् अब केवल देश देशको झन्डा मात्रै बोक्नुपर्छ भन्नेहरूको चा। चाहिँ तपाईँको आँखापट्टि काङ्ग्रेसको ठेडी खुल्छ र सडकमा निस्किन्छ हेर्नुहोस् त्यो समय लाग्ला तर अन्तिम अवस्था त्यसरी चाहिँ अहिले फिजीको बाटो भुटानको बाटो श्रीलङ्का बाटो छ घोषणाहरू मात्रै बाँकी हेर्नुहोस् अलिअलि बेला लानुहोस् अब तपाईँको कुन दिन त चाहिँ ए सुरक्षकर्कर्मीहरू गोलिकटा सहित ड्रेस लाएर सडकमा निस्किन्छ हेर्नुहोस् सुरक्षकर्मी सुरक्षाकर्मी आफै निक्लिन्छन् तल नपाज केही खाने भने क्या डेसपी एसपी ठुलाबाट खाला हेर्नुहोस् उनीहरूले कहीँ चोरी चकारी गरेर अथवा त्यो नेताहरूले दिएर खाला बिचरा त्यो चाहिँ पिउसाहरू जमान हल्ला के गर्ने कहाँ जाने लाउनुहोस् न उनको छोरी भर्ना गर्नु बोला छोरीहरू घर बेलामा नुन तेल खानु पर्ला त्यही तलबले खाने हो अनि त्यो पैसा नपाएपछि के गर्ने सबै सडकमा आउने होइन उहाँहरूले mm. त अहिले यति बेला हेर्नुहोस् हुन्छ त्यो नेतालाई सुरक्षा दिइरहनु भएन जुन तपाईँको उहाँहरू आफै घरमा बसेर होस् चाहे सँगै हेर्दा होस् त्यो सुरक्षा दिनुदिनुहोस् भन्छु कि म हेर्नुहोस् म त उहाँलाई विनम्र अनुरोध गर्छु सक्नुहुन्छ भ्रष्टलाई गोलि हालिदिनुहोस् भ्रष्ट कर्मचारी भ्रष्ट नसके नसकेँदै छोडिदिनुहोस् तपाईँहरू उहाँलाई पहलदार गरेर सुरक्षा दिनु छोडिदिनुहोस् र जनताले जे गर्छन् जनताले न्याय हिसाब दिन्छन् क्या हेर्नुहोस् अनि तिनीहरूले सुरक्षा दिएन भने तपाईँले कालो मुस्तो दिइहाल्नु जुत्ताको माल जहाँ भेट्यो त्यही पनि दल छन् क्या अहिले पनि हेर्नुहोस् कालो मसँग लाउनुहोस् जुत्ता मालाउनु ठुलो क्या हेर्नुहोस् न हामीलाई केही फरक पर्दैन भएको छैन होइन सुन्नुहोस् भ्रष्टहरूलाई देश बेच्नेहरूलाई तपाईँको मानव तस्करी नि के गर्ने त कालो मुसो नलाए जुत्ता माल नलाए के गर्ने लाउनुहोस् न सुनको लाउने हते बेच्ने तपाईँको चाहिँ खोलानालाई बेच्ने त कुरो छोडिदिनु क्या मान्छे बेच्नेलाई के गर्छ लगाउनुहोस् न मानव तस्करीलाई के गर्ने अल्टो उल्टो सानले हात हल्ला तपाईँ मुस्कुरा हिँड्छ हेर्नुहोस् है उनीहरूलाई हत्गडी लगाउँदैन हेर्नुहोस् तपाईँ हामीलाई सामान्य त मान्छे भए उखेर क्राइप जाप्पा हतगढ भिडम बनाइदिनुहोस् चाहिँ अनि उनीहरूलाई तपाईँको जाने हामीले चोखो छ भनेर छोडिदिन्छ नि अब त राज्यले तपाईँको यिनीहरूलाई सजा दिनु जनतालाई सजाय दिनुपर्छ हेर्नुहोस् होइन हजुरको जनता राज्यले तपाईँको सुन्नु न अहिलेको राज्यले सत्ताले प्रशासनले चाहिँ यतिकै छोड्यो भने जनताले चाहिँ तपाईँकोले गर्दा चाहिँ जनताको कानुन कठेर उभिनुपर्छ कि यिनीहरूलाई हेर्नुहोस् जनै छैन नि त तपाईँ भन्नु चाहिँ फेरि जनता छैन जनता सीमित छ नि त धेरै नहोला अधिकांश नहोला सबै नेपाली जनता नहोला जनता त छ नि सबै पानी त बुझेछ नि सबै पानी मरुवा त्यो आफूलाई हो जनता पानी नपरेर न आफूलाई नपरेर हो प्रेम प्रसाद आचार्य जल्दै गर्दाखेरि कसैले आवाज उठायो को बोल्यो त को बोल्यो कसैलाई दुख्यो त कसैले दुखेन नि हो त्यस्तै तपाईँको चाहिँ अहिले विभिन्न चाहिँ मान्छेहरू दिन रात मरिरहन् कोही आत्महाल कोही होइन झुन्डेर मरिरहेछ कोही बिखाइरहन्छ कोही फालन हेर्नुहोस् लघु वृत्त सहकारी ब्याङ्क तनावले तनाव एक्काइस सय रुपियाँ चाहिँ शुल्क बुझाउन नसकेर एकजना विद्यार्थीले आत्महत्या गरे गरे अब तपाईँको चाहिँ आर्जु आर राणा भएको हो हजुर अब उहाँ पनि त्यसमा समावेश छ युलेन्स स्कुलमा चाहिँ तिस हजार रुपियाँ प्रति महिना मासिक शुल्क उठाउँदो रहेछ तिस हजार त कम्तीमा थोरै हो तिस हजार रुपियाँ मिनिमम मिनिमम त्यसलाई चाहिँ ट्याक्स छुट रहे एकदम हेर्नुहोस् त हजुरको के हो भने तपाईँको यिनीहरूले हजुरको चाहिँ सरकारी विद्यालय मासी हेर्नुहोस् प्राइभेट आफ्नो बोर्डिङ स्कुल खोले हेर्नुहोस् है अनि हजुरको सरकारी हजुरको चाहिँ अस्पताल मासे हेर्नुहोस् होइन प्राइभेट हस्पिटल आफ्नो बनायो क्या हेर्नुहोस् जुम भू माफिया शैक्षिक माफिया मेडिकल माफिया यो माफिया नै माफिया चलाएको हो क्या पनि जनता अझै पनि त्यो चेत छैन जनताको चेतको होइन आपट्टि खोल्दैन हेर्नुहोस् जनता उत्रिँदैन हेर्नुहोस् होइन यिनीहरूलाई समर्थन गरिरहेछ यिनीहरूकै जय जयकार गरिरहेको छ हेर्नुहोस् होइन तपाईँकोले गर्दा अब यो बेला त यिनीहरूले जहाँ भेट्छ त्यही कालुस लिने जुत्तामा लाउने तपाईँको जिल्ला गएर चाहिँ सडकमा नागिजाएर पार्ने त्यो बेला हो नि त हेर्नुहोस् बाटो छेकिने जस्तो केपीलाई चाहिँ आफ्नै गिरी जिल्लामा लहटे होइन ठाउँमा लटेन राजाबाइदले राजावादी त उनले भनेको हो क्या हेर्नुहोस् भन्नु न पाएर माओवादी भन्ने मारिहाल्छ हेर्नुहोस् वैसिल छ चा। उनीहरूको चाहिँ फोर्स छ अब राजावादीलाई अहिले किन राजावादी त तपाईँको चाहिँ राजाकोले जुन जुन उहाँको मौनता छ उहाँको धैर्यता छ सहनशीलता छ हामीले त्यो अप्नाएर हिँड्दैछौँ हेर्नुहोस् अनि हामी त राजाको श्रृङ्गल काम गरेका छैनौँ चा। छाडा तरिकाले हिँडेको छ हेर्नुहोस् कहीँ पाटो भत्का छैनौँ पुल भत्का छैनौँ मान्छे मारेको छैनौँ बैङ्क लुटेको छैनौँ हेर्नुहोस् है अनि हामीले हजुरको लेखेर एक रुपियाँ भर्सा गरेका छैनौँ खै तस्करी गरेका छैनौँ अनि हामीले आरोप लाग यिनीहरू सहन है भन्नु न हो त माओवादीले आरोप लागोस् त तपाईँहरू पनि ठाउँ नपाएर त इमान्दार होला नि हामीले बेचिहाल्नु हामीले चाह्यो भने ठाउँ किन्न पाउने भनेको हामी इमाले जानु सक्थ्यौँ माओवादी जान सक्दैन कहाँ जान सक्थ्यो होला हाम्रो देशको माया भएर नगा हो क्या पार्टी हामीलाई ठुलो कुरा होइन हेर्नुहोस् पहिला देश बचाउँ न देश बचाएपछि राजनीति गरौँला हेर्नुहोस् भोलिको दिनमा हामी त केवल देशको झन्डा मात्रै बोकेर लिइरहेको छ हेर्नुहोस् तपाईँले जनता बचाउनु सक्नु भएन के देश बचाउनु हुन्छ होला होइन पहिला देश बचाउनु लाग्यो क्या हेर्नुहोस् जनता त सुन्नुहोस् न जनता आफै बेकु छन् त तपाईँलाई पर्दाखेरि तपाईँलाई कसैले वास्ता गर्दैन होइन हजुरलाई म आफूले चाहिँ भोग्नु परिरहेको छ मलाई पर्दा मगले भोगिरहनु परेको छ हेर्नुहोस् जब धनी ठुलाबाट पर्छन् तब मात्रै भोग्छन् क्या हेर्नुहोस् आज हेर्नु सुरक्षा गर्ने बिचरा तिन डाँडो कुट्टा खाखाइन्छन् अनि चाउचार बिसु भरमा चाहिँ उनीहरू हिँड्न पारेको छ अनि यो चाहिँ मासु भात खाने हजुरको लेबर चाहिँ रक्सी बेलुका समय चेस गर्नेहरूलाई किन सुरक्षा दिइरहनु भने क्या छोड्दै भयो कि जनताले गर्नु गर्छन् त्यो डिएसपीको कार्यकक्षमा राखेको बालकृष्ण खाँड र टोपुर राईमाजीलाई चाहिँ बेलुका रक्सी सक्षको व्यवस्था हुन्छ कि हुँदैन होला होइन बिचरा उनीहरूसँग पैसा छ हेर्नुहोस् होइन अहिले यिनीहरूले पैसा छ पैसाले किनिदिन्छन् खान्छन् उनीहरूले ल्याएर नै बाहिर कहिले भन्छ हेर्नुहोस् <laughs> पहुँच छ नि त शेरबहादुर केपी पर्छन् पटपट पटक पटक पैसा देख्नु भएन बुढामी खण्डमा पक्राउ पऱ्यो होइन भने सडकमा पक्राउ पऱ्यो रङ्गमा पक्राउ पऱ्यो हो यिनीहरू पटक पटक यो मिटिङ बसेको कारण चाहिँ के हो हिजो पनि सत्ता गठबन्धनको मिटिङ बसेर अस्ति पनि चाहिँ तिन शीर्ष नेताको मिटिङ बसेर अब यो दोषीलाई कारवाही हुनुपर्छ भने मिटिङ बसेर दोषीलाई कारवाही हेर्ने कि डिफिस बनाउनु हेर्नुहोस् कमजोर बनाउनुलाई जस्तै हजुरको अहिले के छ भने हेर्नुहोस् अख्तियार प्रमुख पार्टीको छ हेर्नुहोस् न्यायाधीश पार्टीको छ हेर्नुहोस् होइन हजुरको सबै पार्टीमा भर्ती छन् के अनि त्योपछि कहाँ कसरी कारबाही हुन्छ त गभर्नर सिटिङ मिलाउनु होस् गभर्नर पार्टीको सबै पार्टीको हो क्या भने अब हजुरको अहिले हामी हेर्नु न कुनै पनि तपाईँको चौकीमा हाम्रो केस पऱ्यो भनेर जाउँ हेर्नुहोस् होइन हामी तल पर्यामा हामीले न्याय पाएन अन्याय पऱ्यो भनेर कुन पार्टीको सोच हेर्नुहोस् पार्टीको पावर पाउँछ पर्छ पार्टीको त सोध्दैन त्यहाँदेखि होइन पऱ्यो भन्नु खोजे मतलब त्यो चाहिँ इन्डाइल रूपमा घुमरो पारामा क्या हेर्नुहोस् नेताको पावर पावरलाई जानुपर्छ हेर्नुहोस् हस्पिटल भर्ना गरिन्छौँ बिरामी जाउँ कुन जा� पार्टीको पावर लाउने हेर्नुहोस् विद्यालय भर्ना गर्नु स्कुल बच्चा बच्ची पढाउन हेर्नुहोस् कुन पार्टीको सोच्छ हेर्नुहोस् हस्पिटलमा पावर लाएर हुन्छ कुन कुन हस्पिटल हुन्छ जुन चाहिँ हस्पिटल पावर लालर हुन्छ नि हेर्नुहोस् मात्रै होला सरकार पावर पारलाएर हुन्छ हेर्नुहोस् प्राइभेट हस्पिटल त पावर लाउनु पर्दैन प्राइभेटमा पनि कुनै नेताको हुन्छ नि त हेर्नुहोस् उनीहरूको कहीँ संरक्षक होला कहीँ तपाईँको सेयर होल्ड होला हेर्नुहोस् सेयर होल्डर जहाँ पनि पावर हेर्नुहोस् पावर पहुँच पद पैसा पछि चाहिँ पछि सबै लागिरहेको हेर्नुहोस् त्यसै गर्दा यी नेताहरू भ्रष्टाहरूलाई हेर्नुहोस् सडकमा लिएर नाङ्गी जाडो पार्नुपर्छ नेपाली जनता जाग्नुपर्छ यो काम थोरैले पनि गर्ने काम हो क्रान्ति एकजना सुरुवात हुन्छ हेर्नुहोस् जस्तै सरितागिरी घरमा लात्ता हान्ने युवाहरूले चाहिँ हानेका कारणले गर्दा आज सरितागिरी कहीँ चाचुचु गरे होइनन् लगाउनुहोस् नै हराए होइन युवाहरू सुन्नुहोस् न त्यो बाध्यता छ यिनीहरूले बेच्ला भुटान सर्दी बनाएर गयो होला त्यो स्वाभाविक हो नि हेर्नुहोस् होइन तपाईँको चाहिँ अब यहाँ बस्ने ठाउँ पनि यिनीहरूले दिएको छैन रोजगार छैन हेर्नुहोस् अहिले अहिले यति बेला बिड हेर्नुहोस् मान्छेहरूले के छ भने राज्यले रोजगारको कुरो छोडौँ मानव तस्करी बेचेर यिनीहरू जीविका पार्जन गरिरहेको छ हेर्नुहोस् त्यहाँ पनि भर्षा गरिरहेको छ तपाईँ चाहिँ म त पलान हुँदैन म एक्लै पनि त्यो छोडिदिनु हेर्नुहोस् हुं... मलाई देशको माया चिन्ता छ देश जोगाउनु भने लागेको युवा प्रचण्ड बाग्राम पनि दुई चार भर बन्द बोकेर जङ्गल छिरे होइन उनीहरूको जङ्गल गएन होला त सर्वजाना बसे जाने त जङ्गल दुई चार भर तपाईँ हिँड्नु बन्दुक बोकेको क्रान्ति हुन्छ बन्दुक बोक्नु पर्ने दिन आइ त बोक्नु नि त

तयारी छौँ हामी अनि तपाईँले सम्झाएर मान्छन् भनेर होइन सम्झाएर मान्छन् कि बुझाएर बुझ्छन् कि भन्ने कुरा हो नि त पहिलो चरणमा सम्झेनन् बुझेनन् भने फेरि दोस्रो चरणमा फेरि चरणपत्त रूपमा हामी अघि बढिहाल्छन् मान्छे नि पनि छन् खोला नाला नि छन् नि बेच्छन् यो त हेर्नुहोस् अहिले तपाईँको चाहिँ के हो भने यिनीहरूले चाहेर यो समाग होइन हेर्नुहोस् यिनीहरूले खेलाची गरे हो साँच्ची नै हुनसक्छ होइन अमेरिकाको दबामा समाग हेर्नुहोस् होइन चाइनिजलाई पनि भुटानी सडा तपाईँलाई छिराइदिन्छ मुख्य समस्या यो हो चाइनिजलाई चाइनिजलाई अनि भुटान ओरिजिनल भुटानी चाहिँ बोल्थ्यो होला त कोही कोहीले सबैले त बोल्दैन थियो होला नि कोही कोहीले त बोल्दैन थियो होला पक्कै हेर्नुहोस् धेरैले बोल्थ्यो होला सिकायो होला नि यिनीहरूले के छ होइन यिनीहरूले भने तालिम दियो होला नि छ महिनाको वर्ष नेपाली बोल्न सिकायो होला अनुहार उसले त हुन्थ्यो होला हेर्नुहोस् अनि यिनीहरूले के पनि मागिरहेको थिएन क्या के चाहिँ मागिरहेको छ अनि अनुहार मिलेपछि मिलेन भने सबै कुरा जे पनि गर्छन् कि नानीहरूले हेर्नुहोस् केही मागिरहेको होइनन् केही कसरी यिनीहरूले चाहिँ छोडिएनन् के उहाँ हेर्नुहोस् यी सबै जेल हुन्छ हेर्नुहोस् अलिअलि छिटै हेर्नुहोस् छिट्टै धेरै दिन दिन अब धेरै महिना नलाग्ला हामीले भर्सा गरेको हौँ हामीले देश दोहन गरे हौँ राज्य लुट्य मानव तस्करी गरेको हौँ हामीले अथवा सम्पत्ति कुमल्या छौँ हाम्रो आयोसुर केही पनि छैन भने हाटाड पारेर हामी सजाय भोग्न तयार छौँ यिनीहरू जनता माझको विचार त्यो चाहिँ तपाईँको डेड्रिम होइन अब आर्जु देवाललाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्थ्यो आर्जु देवाल सम्पत्ति उसमा ल्याउनु भएछ के अरे दाइजोमा ल्याउनु भए रहेछ त एउटा पनि भर्सारी रहेछ आजसम्म कोही परेको छैन एमाले भ्रष्टाचारी नभए उनीहरू तपाईँको सडकमा आउँथ्यो होला त भन्दै त्यो होइन चोर्को खुट्टा काठ भन्दाखेरि हजुर खुट्टा ताले हो कि महाकाली सन्धि गर्ने को त वाइट बोडीमा को परेको छ नि त अख्तियार प्रमुख उनीहरूको छ त कारबाई हुन्छ प्रधान न्यायाधीश उनीहरूले सिफारी गरेर चाहिँ कहाँ हुन्छ सबै गभर्नर पार्टीको छ त कहाँ कारबाई हुन्छ सबै उनीहरूको चाहिँ पार्टीको छ के भागवादीहरूले खसी खसी काटेर चाहिँ भाग्ला जस्तै भाग्लाएर खाँदा पनि तपाईँले के हेर बस्नु भएको छ भने तपाईँलाई दुख्दैन होइन हामीले आवाज उठाइरहेको छ हेर्नुहोस् पीडा छ खालि बाइक गर्ने अनि त्यो भारतको पेट्रोल मात्रै सकाएर त भएन नि छैन हामीले गर्ने सुन्नु न हामीले गर्ने काम गरिरहेको छ हेर्नुहोस् हामीले समयम त अपनाइरहेको छौँ होइन हाम्रो धैर्यता बाँध फुट्न लागिसकेको छ हेर्नुहोस् होइन विस्फोट हुनु मात्रै बाँकी हो सुन्नुहोस् न हामीले भनिसकेको छौँ सम्झाउँदा मान्छन् बुझाउँदा मान्छन् तेर्छन् भने बुझाउने प्रयास गरिरहेको छौँ क्या छिट्टै हेर्नुहोस् यी सबैले हात हाड पार्छन् यी सबै कानुनको घटना उभिन्छन् हेर्नुहोस् र देश जिरोबाट सुरु हुन्छ जिरोबाट पार्छन् क्या हेर्नुहोस् अलिबार धैर्य गर्नुहोस् न यी सबै पार्छन् हेर्नुहोस् अहिले मैले त्यो सामाजिक देखिरहेको थिएँ हेर्नुहोस् रवि लान्छ नि शरणथीबाट भिसाबाट आएको कि भने गाइकी हल्ला गरिरहेको छ क्या होइन अदालतले अदालतले तपाईँको लेबर चाहिँ अमेरिकन नागरिकता त्यागेको पो चाहिँ ऊ मागेहरू हेर्नुहोस् त्यस्तो कुराले उठिरहेको हेर्नुहोस् चोखो त कोही पनि कहीँ पनि छैन क्या हेर्नुहोस् बालिन शाहले भने होइन चाहिँ पुरानो नयाँ सबै चोर नेताहरू भनेर भन्यो हो नि अब बिचरा त्यो हर्क ल्याएर उसले काममा दिइरहेन पत्रकारहरू टेबल लाएर चाहिँ मास्क बाँधेर आन्दोलन गरिरहेको अरे मौजुलुसले ल्याउनुहोस् लुटेर ठोएर खान पाएन भने त उसलाई ल्याउनुहोस् है उसलाई कहाँ चाहिँ काम गर्नु राम्रो मान्छेलाई त्यो बालिनलाई बिचरा काममा दिइरहेन यी सबैलाई घरमा क्राप ज्याप पाएर सबैले चाहिँ जनताले जहाँ छ घरबाट थुतेर तपाईँकोले चाहिँ कार्यालयमा छ कि अफिसमा हो कि त्यो सम्हालिएर हाल्छ हेर्नुहोस् ढिलो चाँडो मात्रै हो केही समय सायद यो बजेट भाषणसम्म मैले पहिला पनि भनेको थिएँ हेर्नुहोस् बारम्बार भन्ने कुरा हो हेर्नुहोस् है भ्रष्ट नेता र भ्रष्ट कर्मचारी अधिकांश भाग्छन् र बाँकी बचाएको चाहिँ जेल हुन्छ हेर्नुहोस् है मलाई त मला लाग्दैन लाग्दै लाग्छ मजा मजाले लाग्छ हेर्नुहोस् अहिलेको अवस्था त्यसो हेर्नुहोस् समय परिस्थिति लिएर सबैको जेल हेर्नुहोस् जस्तै तपाईँको चाहिँ रघुजी पन्तले हाउसमै बोले होइन तपाईँको कार्यकारी प्रधानमन्त्रीलाई निमन्त्रणा छैन भारतमा म चाहिँ पूर्व राजालाई राजाको हिजो बोलायो भने भन्यो होइन भन्यो भने अनि अतालिस छ कि नर हेर्नुहोस् राजालाई राजाको हिजो बोलाउने अनि भदुवा कोलङ्गार कपुदा नबोलाए के हो त रह्य राजाको अहिले हेर्नुहोस् अभिनन्दन कार्यक्रममा कडा सम्बोधन भइरहेको छ कडाभन्दा कडा बहिलोमा बस्यो हेर्नुहोस् अब पर्सि पनि धनगढीमा छ त्यो अस्तिभन्दा नेपालमा कडा आउँछ हेर्नुहोस् अनि यिनीहरू कहीँ बोल्न चाहेको चुक गर्न सकिहाल्नु होइन बाबुराम अस्ति लखटे देख्नु भएन बाबरम भाग देख्नु भएन अस्ति विक्रम पाण्डेजीले लखट्टे बाग्राम भायो नि दले सुन्नु राजावादी भनेको देशभक्त हो क्या राष्ट्रवादी हेर्नुहोस् राष्ट्रवादी ल हट्यायो हो देशभक्त ल हट्या हो यी चोर फटाएर हेर्नुहोस् त मण्डलाबाट सम्पत्तिलाई भइहाल्छन् देशबाट लड्यो भने त यिनीहरू त हजुर एयरपोर्ट भन्सार सिल गरेर यिनीहरूको सम्पत्ति गर्नु पऱ्यो नि राष्ट्रिय गर्नु नि हजुर अझै हजुर त्यो विक्रम पाण्डे भन्न जाने क्या त्यहाँ हेर्नुहोस् म गएको भए तपाईँ यो कोलङ्गार कपूतरी हिजो नेपालको झन्डा चाहिँ फेरौँ भने त्यही कोलङ्गार कपूतहरू <shorn> <Whew> <Virginies> भरमुरी त्यसको चाहिँ खारेज गरौँ नेपाल देशै खारेज गर भनेर चाहिँ हजुर पुलिस भेट्न नराम्रो हिँड्यो नि देशै खारेज नेपाल देशै गर हिँडेर हेर्नुहोस् यता अराधीहरूले तपाईँको चाहिँ यहाँ राजनीति गर्ने छिड्की मार्ने नि खै के गर्नु हो खारेज गरेर हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यिनीहरू ठाउँ ठाउँबाट लडिन्छ हेर्नुहोस् कहीँ बत्ती ठाउँमा छैन यिनीहरू भाग्ने ठाउँ पनि छैन जहाँ पनि समाजलाई क्राप व्यापार हाल्ने हेर्नुहोस् होइन <imitra> अनि तपाईँको चाहिँ सके बिकट ठाउँमा तपाईँको सङ्ग्रहालयमा राख्ने हो यहाँ भादवार भाषभ पाल्नु छैन नभए यही भण्डार खालमा आफ्नो खाली छ हेर्नुहोस् यहाँभित्र कम्पाउन्ड ठुलो बनाएर यहाँ सङ्ग्रहालय बनाएर राम्रो जानुहोस् अड्छ होला है यहाँ त यहाँ त मैले अट्छ होइन सबै लिएर राम्रो जाने कति कति जति नेताबाट यहाँ त तपाईँ भएर सबै अड्छ पानी सदस्य धेरै पुरै राष्ट्रपति सबै सबै चल्छ नि राष्ट्रपति अहिलेको राष्ट्रपति हेर्नुहोस् पानी सदस्य सबै अड्छ नि सबै लिएर एउटा कोठा बनाएर खाना बनाउँछ सबै जे खान्छ हौ एक एक हजार टिकट हेर्नुहोस् न बाहिरबाट बाट लगाउने होइन हजुर अनि यहाँ त्यति छोडिदिनु होइन छोडेर त हुँदैन हेर्नुहोस् होइन त्यस्तो हेर्नु नै सुन्नुहोस् चिडी खानामा जस्तै सर तारजाली हाल्नु भन्दा पनि कोठै बनाउने कमा पैसा हुन्छ खाओस् पिछाडा कमसे कम तारजालीको होइन कोठै लगाइदिने हेर्नुहोस् एक एक हजार टिकट जति ठुलो अपराध गरेँ त्यति बढी महँगो टिकट किनकि की तपाईँको चाहिँ चिडै खाना जाने मान्छे त्यो सानो चरा कुखुरा सुखुरा हेर्दैन क्या हेर्नुहोस् होइन mm. बाघ हेर्छ हात्ती हेर्छ ठुल्ठुलो ठुलो जनावर हेर्छ नि हो mm. त्यसले धेरै भर्चा गर्दा चाहिँ धेरै पैसा लगाइदिनुहोस् <laughs> <laughs> धेरै होइन पाँच सय भयो हजारबाट सुरु गर्दै पाँच हजारसम्म पुऱ्याउने mm. सत हजार मान्छे मार्ने यो लाउडा काण्ड यो वाइडबडी काँदा यो खोलामा वाड़ बेच्ने यो तपाईँ मानव तस्करी यो होइन तपाईँको महाकाली सन्धि गर्ने यो सबैकै हेर्नुहोस् मुरेको भने भत्ुवा गर्नुहोस् तपाईँको फोटो राम्रो छ फोटो राखेर टक्क फ्रेममा सजाएर ल भनेर हजुरकोलेको चाहिँ एक एक हजार टिकट राखेर दिनुपर्छ हेर्नुहोस् कहिले पुरा हुने होला त्यो पुरा हुन्छ हेर्नुहोस् मजाले भण्डार खाल तयारी नि हेर्नुहोस् अब रुख चाहिँ काट्नु पर्ला भने चाहिँ नकाटी गरेर माया गर्नुपर्छ जग्गा पर्छ रुख चाहिँ तिनीहरूलाई त यहाँ ल्यायो भने यो पनि प्लटिङ गरेर खाइन्छ नि सर होइन मैले अघि भने हजुरले भने तुल्ला छोडेँ भने चाहिँ यिनीहरूले प्लटिङ गरेर खान्छ हेर्नुहोस् भाग लगाउँछ आफ्नो त्यो लाल पूजाबाट लाग्छ हेर्नुहोस् होइन आफूलाई यति यति दिदी रोप्यो यति आना भनेर हेर्नुहोस् तर यिनीहरूलाई चाहिँ हजुर एउटा कोठा बनाएर सानसानो सुत्न मात्रै पुग्ने क्या त्यो कोठाकै लाल निकालोस् त केही बिग्रिँदैन क्या उसले कमाओ त्यही बसोस् न त्यसमा आपत्ति भनिस् त्यो थाहै भन्दै देख्छु घडेरी त्यही हुन्थ्यो पछि आरेर लाने विवास क्षेत्र होइन क्या यिनीहरूलाई त्यो तपाईँको चाहिँ डेलिभरी कारागार राख्नु नकुजीलाई राख्नु यहाँ राम्रो ठिक छ क्या भनेर हामीलाई राम ठिक जानुहोस् होइन तपाईँको चाहिँ मैले अघि भने नि टिकट काटेर हेरि त बाहिर प्रडक्ट कति आउँछ ल भनौँ न देश चलेको प्रडक्टबाट हेर्नुहोस् टबाट <Num> नखुजेल नखु नखुजेल त पुरानो भयो थोत्रो भयो क्या हेर्नुहोस् त्यो राजाहरूको पालामा बनायो नौ. होइन अनि हजुरको यहाँ त हामीले बनाउँछ नि युवाहरू हेर्नुहोस् तपाईँको चाहिँ बाहिर चाहिँ चारपट्टि घेर हेर्नुहोस् काँडे तारबार लाएर हेर्नुहोस् तपाईँको काँटी किला सिसाहरू गोपेर राख्दैछौँ नि त त्यो भाग्दा भाग्दै मरोस् क्या आफै भाग्न सेम त हामी बस्छ नि त बाहिर गेटमा पुगेर हतियार पुगेर अब राजाको फिर्ती सवारी त नेपाल होइन हजुर खोइ त अब उथल पुथल हुन्छ भन्थे खोइ झन् उथल पुथल त यिनीहरूले पालन जस्तो त्यही त सुन्नुहोस् न यिनीहरूकै कारणले उथल पुथल हुने क्या हेर्नुहोस् यी कुकुर बिरालहरू आफूको लडाइँ झडा गरेर एकअर्का टोकाटोक सिद्धिने हेर्नुहोस् होइन अरूले हस्तक्षेप गर्ने कुटनी पिटनी केही गर्नु पर्दैन क्या यिनीहरूको कदो सबै पोले हेर्नुहोस् आफै चाहिँ बग्छन् अब अहिले मैले भनेँ नि हाट पारेर हामीले ती भर्सा गऱ्यौँ हामीले ती खाएको हामी सजाय भोग्न तयार छौँ

एउटा कोरिया बसेर जुत्ता हान्छु भनेर मान्छे त समार कोरियाबाट चाहिँ कोरा पठाइन्छु भन्थे एउटा मान्छेले कता हरायो त्यो त अब कोरा हान्न गा मान्छे हेर्नुहोस् जुत्ता हान्छु भने गा मान्छे त तपाईँको समार पुलिस लैहाल्छ हेर्नुहोस् होइन हान्छु भने भएन नि लुकेर गएर हान्नु पऱ्यो नि ए बाबा पेसै त्यही छ कामै त्यही गर्छ तिन्दैन भने पुलिसले बाहिर समार क्राएर व्यापार लैहाल्छन् त्यस कारणले गर्दा हेर्नुहोस् यी सबै खोरमा हुन्छन् हेर्नुहोस् होइन यी खोरमा तपाईँको बिस वर्ष पचास वर्ष चाहिँ आजीवन जेलमा पैसा खुवा हाम्रो राज्यको ढुकरीबाट खर्च गरेर मासु खुवाएर राख्नु भन्दा होइन हजुरको सीमित खर्चमा उनीहरूकैले कमा पैसा एउटा चाहिँ तपाईँको चाहिँ सङ्ग्रहालय बनाएर आनन्द टिकट काटेर हेर्ने व्यर्थ गर्नुपर्छ हेर्नुहोस् तपाईँहरूको आन्दोलन के सक्यो सकियो छैन कहाँ सकिन्छ हामी तयारी गरिरहेको छौँ हामी सबैलाई काम गरिरहेको छ हेर्नुहोस् बर्खा भएर होइन हामी सधैँ गरिरहेको छौँ नि कहिले सानो होला कहिले ठुलो होला हेर्नुहोस् होइन कहिले निरन्तरमा गरिरहेको छौँ हामी ब्याग पछि हट्याएको छैनौँ होइन हामी अब मैले भनेँ नि महारादेरा सरकारको धनगढीमा झन् कडा वक्तव्य आउँछ यसमा हेर्नुहोस् हुन्छ हेर्नु हामी अगाडि बढ्छौँ नि भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्ने खालको आन्दोलन गर्नु गर्नुभयो कि तपाईँहरूले अब यो आन्दोलन भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्र ठोक्ने गाई मैले भने नि हिजो भर्खर हजुरको चाहिँ कुन जिल्लामा ठ्याक्कै नाम बिर्सि हेर्नुहोस् कालोस ला हो जनप्रतिनिधिलाई तपाईँको सबै क्षेत्रमा सबै ठाउँमा मान्छे जागरूक भइरहेछ यिनीहरूलाई जहाँबाट चाहिँ कालो पर्स लाउँछन् जुत्ता माला लाउँछन् लहर नाङ्गी झार पार लहर्छ हेर्नुहोस् जस्तै अस्ति हजुरको संसद भवनभित्र चाहिँ अमलेसले कपडा खोलिन् होइन अब आफैले खोलिएको त्यो उनले तर जनताले कपडा खोले नाङ्गी झार लहर मजाले हेर्नुहोस् कपडा खोलेर पठाइदिन्छ हस् थ्याङ्क यू भेरी मच